जय मसीह नमस्कार दर्शकवृन्द। हामीले हेर्ने चलचित्रहरूलाई समाजको ऐना भन्दा फरक पर्दैन, किनभने समाजमा भएका विसङ्गति विकृति अथवा भनौँ समाजको यथार्थतालाई चलचित्रहरूमा झल्काइएको हुन्छ, चित्रण गरिएको हुन्छ। तर त्यसको लागि कलाकारहरूमा अब्बल रूपमा अभिनय गर्ने क्षमता अनि गुण पनि हुनुपर्दछ। आज हामीसँग यस्ता कलाकार हुनुहुन्छ हाम्रो स्टुडियोमा, जसले आफ्नो जीवन्त अभिनयद्वारा छोटो समयमै धेरै दर्शकहरूको मन जित्न सफल हुनुभएको छ र उहाँले धेरै चलचित्रहरू खेल्नुभएको छ। नयाँ सृष्टि, क्रस, अपेक्षा जस्ता चलचित्रहरूमा हामीले उहाँलाई पाउँछौँ र साथै म्युजिक भिडियोहरू पनि उहाँले खेलिसक्नु भएको छ। हजुर, आज म कुराकानी गर्न गइरहेको छु यहाँको अनि मेरो फेभरेट एक्टर अथवा भनौँ उहाँ फेभरेट कलाकार रोशन सेवकज्यूसँग। आउनुहोस् उहाँसँग हामी कुराकानी गरौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। जय मसीह। जय मसीह। रोशन सेवक एउटा बहुचर्चित नाम, प्रतिभाको धनीको रूपमा पनि चिनिनुहुन्छ। कथा लेख्नुहुन्छ चलचित्रको, अनि निर्देशन पनि गर्नुहुन्छ र साथै अभिनय पनि गर्नुहुन्छ। आफूलाई चिनाउनु पर्दा तपाईँ के भन्न चाहनुहुन्छ? कलाकार, निर्देशक अथवा अभिनेता, कस्तो के भन्न चाहनुहुन्छ? हुन त यो दुई तिनवटा पाटो मेरो लागि एकदमै प्यारो हुन्, तर त्यसमध्ये पनि आफूलाई कलाकारमै चिनाउँदाखेरि चाहिँ आफूलाई अलिकति आनन्द महसुस गर्छु है। कलाकार भनी चिनाउँदा चाहिँ आनन्द महसुस हुन्छ हजुरलाई? मतलब कलाकारमा चाहिँ अब सबैजनाले चिन्नुहुन्छ होइन, एउटा आफ्नोपन। अब अरू चाहिँ अब स्क्रिप्ट राइटरमा अनि निर्देशनमा चाहिँ अब पर्दा पछाडिको हुन्छ, नाम मात्र हुन्छ नि त। त्यसले गर्दाखेरि अब कलाकार भएपछि चाहिँ पर्दामा देखिने भयो। पर्दामा देखेपछि चाहिँ यदि अभिनय मन पर्यो, कला मन पर्यो भने चाहिँ दर्शकहरूको प्यारो हुन पाइँदो रहेछ, आफ्नोपन आउँदो रहेछ कि। त्यसले गर्दाखेरि चाहिँ त्यही हिसाबले चाहिँ कलाकार भनेर नै चिनाउन। यहाँको बाल्यकाल कसरी बित्यो? अब बाल्यकालको कुरा गर्नुपर्दा चाहिँ सन्डे स्कुलमा हुँदादेखि नै मलाई अभिनयहरू गर्नलाई एकदमै इच्छुक व्यक्ति पनि थिएँ। अनि त्यसले गर्दाखेरि सानैदेखि यस्तै अभिनयहरू गर्ने अनि यस्तै कथाहरूको एउटा कन्सेप्टहरू बनाउने है, त्यस्तै गर्थेँ। अनि पढाइमा भन्दा नि बेसी चाहिँ यो आर्टहरू गर्ने अनि यस्तै खेलकुदहरू अनि कविताहरू यस्तो यस्तो कुराहरूमै रुचि हुन्थ्यो मेरो चाहिँ बाल्यकालदेखि नै। सानैदेखि रुचि थियो? हजुर। अलिकति पारिवारिक पृष्ठभूमिको बारेमा अलिकति भनिदिनुहोस्। मेरो परिवारमा चाहिँ बुवा आमा होइन, भाइ बहिनी अनि मम्मी चाहिँ एकदमै बिमारी हुनुहुन्थ्यो। यो भनौँ एउटा अन्धकारको कुराले चाहिँ मम्मीको शरीरमा चाहिँ एट्याक गरिरहेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मम्मीलाई चाहिँ यो धामी झाँक्रीकोमा लिएर जाने क्रममा चाहिँ धेरै धामी झाँक्रीकोमा गयो। झाँक्री आफै पनि थाकेको कारणले चाहिँ यो यीशु मान्नेहरूकोमा चाहिँ तिमीहरू गयो भने चाहिँ त्यहाँ चाहिँ निको पार्न सक्छ होला है भनेर धामीले भनिसकेपछि अनि हामी चर्च खोज्दै हिँड्यौँ। अनि त्यसरी चाहिँ प्रभुलाई पायौँ। अनि पारिवारिक त्यस्तै हो। सानैदेखि म भोलि गएर कलाकार बन्छु अथवा त्यस्तो केही सपना थियो? जब म सन्डे स्कुलमा गएँ, त्यसपछि सन्डे स्कुलको गुरुआमाले क्रिसमसको बेलामा उडन्त पुत्र भन्ने नाटकमा खेल्ने मौका दिनुभयो। त्यसपछि नाटक खेलेर बाहिर आइसकेपछि सबैले हेर्ने, सबैले माया गर्न थाले। अब सानै थिएँ, कतिले बोके, स्याबासी दिए। अनि त्यो स्याबासी वा तालीले गर्दाखेरि चाहिँ मलाई एक किसिमको भन्ने नसा जस्तै लाग्यो। अनि त्यो एउटा टर्निङ पोइन्ट भयो हजुरको लागि? म चाहिँ अब भोलि गएर कलाकारिता क्षेत्रमा केही गर्न सक्छु भन्ने? अनि हजुर, त्यही महसुस भयो। एक कलाकार बन्दा त सबैको माया पाइने रहेछ, आफ्नोपन पाइने रहेछ भन्ने किसिमको त्यो किसिमको नसा जस्तो लाग्यो। त्यसपछि म कन्टिन्यू यसरी नै नाटकहरू खेल्ने, लेख्ने अनि नाटक ग्रुप बनाउँदै चर्च अरू ठाउँमा गाउँ गाउँतिर जाने
हैन। अरू मण्डलीहरूमा पनि युथहरूको प्रोग्रामहरू हुँदाखेरि अलि जवान भइसकेपछि है त्यसै प्रोग्रामहरूतिर गएर नाटकहरू देखाउने त्यस्तो ग्रुपहरू लिएर जाने चाहिँ गर्न थालेँ। यहाँलाई जीवनमा यी कुराहरूमा अगाडि बढ्नको लागि कसले प्रेरणा दिनुहुन्थ्यो? सिधै भन्नुपर्दा नटाटिकन भन्नुपर्दाखेरि चाहिँ प्रेरणा चाहिँ मैले प्रभु येशूबाट नै पाएको हो। कलाकारिता अनि प्रभु येशूबाट प्रेरणा कसरी हो? किन भन्दाखेरि मैले सुरुमा नाटक गरेको भनेर चाहिँ प्रभु येशूले रच्नु भएको कथा हो नि त उडन्त पुत्र हैन। उहाँ कसैको नजरमा मुक्तिदाता हुनुहुन्छ, कसैको नजरमा चङ्गाइकर्ता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, तर मेरो नजरमा चाहिँ उहाँ स्क्रिप्ट राइटर पनि हुनुहुन्छ। दृष्टान्तहरू धेरै भन्नुहुन्छ। अनि उहाँले वचनको साथसाथै उहाँले कथा उखान उदाहरणसहित मानिसहरूलाई शिक्षा दिनुहुन्थ्यो नि त हैन। अनि कथा भन्ने कुरा चाहिँ यस्तो कुरा हो जो कोहीलाई पनि मनपर्छ, केटाकेटीहरूदेखि लिएर बुढापाका जो कोहीलाई पनि मनपर्छ। अझ केटाकेटीहरूलाई त बेलुका सुत्ने बेलामा पहिला अब अहिले पो अब युट्युबहरू विभिन्न आयो नि त टाइम पासका। पहिला त हजुरबा हजुरआमालाई कथा भन न, आफूभन्दा अग्रजहरूलाई कथा भन न, त्यसै कथा सुन्दै सुत्न कस्तो मजा हुन्थ्यो, त्यही कथामा कल्पना गर्दै हैन। भन्न खोजेको चाहिँ कथा चाहिँ एकदमै सरल तरिकाले धेरै कुराहरू बुझाउन सकिने एउटा माध्यम हो हैन। अनि त्यस कारणले मेरो प्रेरणा चाहिँ प्रभु येशू नै हुनुहुन्छ। अनि उहाँकै कथाहरूले उहाँले लेख्नु भएको कथाहरू मैले त्यो कथाहरूबाट नै मैले अहिले चलचित्रहरू बनाउन थालेँ हैन। अनि कथाले जति सजिलैसित बुझाउन सकिन्छ अरू माध्यमभन्दा कथाले सहजसित आफूले भनेर बुझाएर सम्झाएर नहुने कुरा चाहिँ एउटा कथाको मार्फत चाहिँ माध्यमद्वारा चाहिँ सजिलैसित बुझाउन सकिन्छ। अनि फेरि हाँसी रमाइ सिकेको कुराहरू चाहिँ मानिसले वृद्ध अवस्थासम्म पनि बिर्सिँदैन है। त्यसले गर्दाखेरि चाहिँ मेरो प्रेरणा चाहिँ प्रभु येशू नै हुनुहुन्छ। कलाकारिता क्षेत्रमा भनिन्छ काम पाउन साह्रै गाह्रो छ, पाए पनि त्यसलाई जीविका बनाउनलाई अझै गाह्रो छ। तर यहाँको हकमा कस्तो भयो त्यो चाहिँ? कसरी फर्स्टमा कसरी त्यो अवसरहरू पाउनुभयो? हैन, जे कुरा काम पाउन पनि पहिलो सुरु त आफू म त्यो तयारी हुनु पर्यो, त्यसमा सक्षम हुनु पर्यो हैन। अब बिना तयारीमा त कुनै पनि काम पाउनलाई गाह्रै हुन्छ। जस्तो घर बनाउने कुरामा मलाई घर बनाउने कुराको आइडिया नै छैन भने मैले काम पाउन त गाह्रै हुन्छ नि हैन। जब मैले बनाएको घर चाहिँ मान्छेलाई राम्रो लाग्छ, कम्फर्टेबल लाग्छ, हरेक सुविधाहरू हुन्छ भनेपछि त्यो जसले मलाई ठेक्का दिएको छ नि त्यो मान्छेले नै दोस्रो मान्छेलाई भनिदिन्छ कि मेरो घर बनाउने मान्छे यस्तो थियो, साह्रै राम्रो बनाइदियो, लु तिम्रो नि घर बनाउनु पर्छ नि, यो फलानालाई भन है। भन्नु खोजेको के हो भने त्यो ठेकदारमा सक्षमता थियो, उसको मेहनत थियो, उसको सङ्घर्ष थियो, उसले सबै कुरा सबै तरिकाबाट ऊ तयारी थियो। त्यसले गर्दाखेरि उसलाई काम पाउनलाई त्यति गाह्रो नहोला मेरो विचारमा। एउटा त्यही हो, आफूमा मेहनत हुनु पर्यो, लगनशीलता हुनु पर्यो हैन। त्यो कुरामा आफू सक्षम भयो भने त्यति गाह्रो नहोला। काम खोज्ने सिलसिलामा कस्तो कस्तो सङ्घर्षहरू गर्नु पर्यो एकचोटि भनिदिनुहोस् न। अब हुन त सुरुको दिनहरूमा अब त्यस्तो मेरो अब बाउबाजे पुर्खाहरू यो फिल्म क्षेत्रमा लागेको पनि थिएनन् हैन। त्यसले गर्दाखेरि आफन्त कोही पनि यो क्षेत्रमा नभएको कारणले चाहिँ मलाई चाहिँ धेरै नै गाह्रो पर्यो। म भन्नुपर्दा सिधै म टेक्निसियन भएर सुरुमा त अब एसिस्टेन्ट डाइरेक्टर भएर नै छिरेँ। त्यसपछि डाइरेक्टर भएर काम पाउनलाई धेरै गाह्रो रहेछ। किन भन्दा जो मेन डाइरेक्टर हो उहाँले पनि वर्षमा एउटा दुईटा हैन। अनि मैले त्यो काम सिक्नको लागि चाहिँ वर्षमा एउटा दुईटा मात्र पाउने भएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई यसरी काम हुँदैन रहेछ भन्ने ठाने। अनि टेक्निसियन भएर काम गऱ्यो भने त धेरै फिल्ममा महिनौभरि बिजी हुने रहेछ। अनि त्यो तरिकाले नि काम गरेँ। त्यसपछि सिधै भन्नुपर्दा एक समय मैले मेकअपमा पनि काम गरेँ। अनि मेकअप म्यान हुँदाखेरि चाहिँ झन् काम सिक्ने वातावरण झन् सहज भइदियो। किन भन्दाखेरि बिहान एकलट मेकअप गरेँ, त्यसपछि दिउँसभरि क्यामेराम्यान डाइरेक्टरको छेउमा बस्न पाइयो। मेकअप गर्दै गर्दाखेरि कलाकारको
सँग झन् नजिक हुन पाइयो होइन। अभिनय भनेको के हो, अभिनयको नवरस भनेको के हो, कन्टिन्युटी भनेको के हो, लास्ट मार्क लास्ट पोजिसन होइन, धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि त्यसरी सङ्घर्ष गर्दै अब सिक्यो। अनि अब कोही बेला त्यही हो फिल्म लाइनमा अब फिल्म सिक्ने क्रममा दुःख त दुःखै हुन्छ होइन। अनि टेक्निसियन भएर काम गर्दाखेरिको क्षणहरू चाहिँ बिहानै उठेर जानु पर्थ्यो। अब हाम्रो लागि भनेर गाडी आउँथेन लिनलाई, अब त्यही अनामनगरसम्म आउँथ्यो गाडी। त्यहाँदेखि अब बिहान 5 बजे नै पुगिसक्नु पर्ने। बिहान गाडी पनि त्यति उज्यालोलाई कतिवटा गाडी भेटिँदैन थियो, हिँड्दै कोही बेला आउनु पर्थ्यो। त्यसै फेरि बेलुका रातिसम्म सुटिङ हुन्थ्यो। टेक्निसियनलाई पुऱ्याउनलाई बुढालिङखण्डसम्म जान्थेन गाडी। अनि राति 10-11 बजीतिर अब गाडी पनि नपाउने, ट्याक्सीमा जानलाई अब दिउँसरी कमा पैसा ट्याक्सीमा तिर्न नि नसकिने होइन। त्यसले गर्दाखेरि रातिसम्म हिँडेर घरसम्म पुग्थ्यो, 2-3 घन्टा सुतेर त्यसपछि फेरि उठेर फेरि काममा आइन्थ्यो। जस सुरुको दिनहरूमा त्यसरी एउटा दुःखले काम सिक्यो। अनि दुःखले सिकेको कुराहरू चाहिँ अब महत्त्वपूर्ण हुन्छ भन्छ होइन। मेरो लागि पनि यही कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण भयो। हजुर, यहाँले यो सङ्घर्ष गर्दै गर्दाखेरि कलाकारिता क्षेत्रमा आफूलाई अब मानिसहरूले भन्दै गर्दा होइन यो क्षेत्रमा किन जान्छस् अथवा यो क्षेत्रमा भविष्य देखिन्छ र भनेर कति मान्छेहरू त्यस्तो पनि आइपऱ्यो होला। यो क्षेत्रमा आउँदै गर्दा अथवा स्ट्रगल गर्दै गर्दा यहाँले साथ दिनेकोहरू चाहिँ को थिए त? हुन त साथ दिने साथीभाइ भएकै कारणले यो ठाउँसम्म आइपुगेँ होइन। अब हुन त अब यो क्षेत्रमा भन्छ अब खुट्टा तान्ने त अब जुनसुकै क्षेत्रमा पनि छँदैछन्। त्यस्तो व्यक्तिहरू पनि कोही थिए। अब प्रायः जस्तो धेरै साथीभाइ धेरै व्यक्तिहरू चाहिँ प्रभुले मलाई असल व्यक्तिहरू नै दिनुभएको थियो, जसले साथ दिए। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँसम्म आइपुग्न पाएको छु। यहाँले कलाकारिता क्षेत्रलाई नै आफ्नो करियर बनाउँदै गर्दाखेरि कहिलेकाहीँ यो क्षेत्रमा चाहिँ कोही सकिँदैन कि क्या हो भनेर हरेस खाएको कुनै त्यस्तो क्षण छ? होइन, धेरै त्यस्तो त धेरै छ। अब कुनै एउटा कलाकार हो त्यो अविस्मरणीय क्षण एकचोटि बताइदिनुहोस् न। अब कोही बेला एकचोटि मात्रै होइन, धेरैपल्ट भएको छन् त्यस्तो त होइन। कोही बेला अब पारिवारिक समस्या नै भयो। जस्तो अब कलाकारिता कुनै मूल्य हुँदैन होइन, यसलाई मूल्यसम्म दाच्ने नि हुँदैन। अनि त्यसले गर्दाखेरि अब कुनै व्यापार बिजनेस भइरहेको त अब पैसा प्रशस्त हुन्थ्यो, घरायसी कुराहरूदेखि लिएर आफ्नो आवश्यकताहरू सबै पुरा गरिन्थ्यो होइन। जब अभाव हुन थाल्छ त्यसपछि त सबै कुरा समस्या हुने हुन् होइन। अनि त्यही माथि अब यो कलाकारितालाई पैसासम्म दाँजिने कुरा पनि होइन है। अनि त्यही माथि अब नेपाली कलाकारको दर्शक पनि थोरै छन्। त्यही माथि त क्रिस्चियन कलाकारहरूको दर्शक त झन् धेरै थोरै छन्। तर अब क्वालिटी एउटा प्रतिस्पर्धा चाहिँ एउटा सेकुलरसँग गर्नु परिरहेको छ, ठुलो ब्यानरको फिल्महरूसँग होइन। त्यसले गर्दाखेरि चाहिँ अब लगानी धेरै हुन्छ, आउने ठाउँ चाहिँ कम हुन्छ है। अनि त्यो क्रममा चाहिँ अब आयस्रोत नभएपछि त अभाव हुन्छ, अभाव भइसकेपछि त धेरै समस्या हुन्छ नि त। अनि त्यस्तो किसिमको कोही बेला हुन्छ नै। अभावकै समस्याहरूले गर्दा कतिचोटि गिभअप गर्छु जस्तो क्षणहरू पनि थियो। कोही बेला चाहिँ होइन, यो क्षेत्र छोडेर फेरि अरू केही अपनाउनु पर्छ कि यसो आयस्रोतको बाटो नि केही बनाउनु पर्छ कि जस्तो नि लाग्छ। तर पनि निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। तर पनि परमेश्वरको अनुग्रहले गर्दाखेरि चाहिँ अब मान्छे हो होइन, भोलिको विषयमा सोच्न थाल्छौँ। तर परमेश्वरमा भरोसा गरेर जाँदाखेरि चाहिँ त्यो अभाव त्यो समस्याहरूलाई चाहिँ उहाँको हातमा राख्दाखेरि चाहिँ फेरि बाटो सजिलो फराकिलो बनेको हेर्छु। जीवनमा अत्यन्त खुसी भएको कुनै यस्तो क्षण छ भने बताइदिनुहोस्। होइन, जीवनमा खुसी भएको त क्षण भनेको जब सुटिङ गर्दाखेरि दुःख तनाव हुन्छ नि, त्यसै जब त्यही दुःख तनाव चाहिँ पर्दामा आउँछ, त्यसै दर्शकले सिटी बजाउन सुरु गर्छन्, ताली बजाउन थाल्छन् होइन। त्यसपछि हलबाट बाहिर आइसकेपछि धेरैजनाको स्याबासी वाह वाह पाइएपछि त
त्यही नै हो आनन्दको क्षण भनेको। यहाँले अभिनय गर्नुभएको चलचित्रहरू मध्येमा आफूले एकदमै धेरै मन छोएको मन परेको कुन चाहिँ छ होला? त्यस्तो त छैन, प्रयास चाहिँ गर्छु। अझसम्म मलाई खासै भन्यो नि त्यस्तो सेटिस भइसकेको चलचित्र छैन। अझै केही गर्नु छ, अझै सिक्नु छ भन्ने छ? किन भन्दा एक त स्रोत साधन बजेटमा त्यो एउटा भनौँ न अहिलेसम्म गरेको मुभीहरू चाहिँ एउटा सम्झौता क्या, कम्प्रोमाइज। र पनि दर्शकहरूले यति धेरै मन पराउनु भएको छ। जुन मैले चाहेको यस्तो हुनु पर्थ्यो, यति लगानी भइदिए त यो खालको स्तरीयता बन्थ्यो। आफू पनि कति अब यो भनौँ न खास त मसँग बजेट नभएको कारणले नि अहिले यो डाइरेक्टर पनि आफै कलाकार पनि आफै यति बजेट भइदिए डाइरेक्टर एकजना राम्रो उहाँको पारिश्रमिक दिएर राख्न सकिन्थ्यो। सब कुरा, सबै कुरामा क्वालिटी, कथावस्तुले मागेको लोकेसन, प्रपर्टीहरू होइन धेरै कुराहरू दिन सकिन्थ्यो। त्यो किसिमको प्रार्थना गरिरहेको छु। आइडियाहरू भनेपछि दिमागमा धेरै छन्, तर त्यसलाई उतार्नको लागि अझै पनि हजुर अब आफ्नो समयभन्दा नि परमेश्वरको समय अनुसार नै सबै कुरो असल हुन्छ भन्छन् है। मान्छेले चाहेर मात्रै नहुने कति कुरा चाहिँ यस्तै छन्। अब जस आगामी दिनहरूमा अझै योभन्दा स्तरीय खालको चलचित्र बनाएर अनि प्लानिङमा छन् एकदमै। कलाकारिताको क्षेत्रमा यसरी फिल्महरू गर्दै जाँदाखेरि कुनै एउटा मुभी हेरेर ओहो अब चाहिँ म पक्का कलाकार भएछु जस्तो महसुस भएको क्षण कुनै छ? कलाकार भए जस्तो महसुस चाहिँ भएको छैन साँच्चै भन्नुपर्दा। किन भन्दाखेरि त्यो क्यारेक्टर अनुसारको ड्रेसअप, त्यो गेटअप, त्यो बोल्ने ल्याङ्ग्वेज होइन, त्यो मेरोमा अझ छैन। अनि अझ कोसिस गरिरहेको छु म। अझ आफूलाई निखार्ने कोसिस गर्दै हुनुहुन्छ? गर्दैछु, सिक्दैछु। के हुनुपर्छ एउटा कलाकारमा एकदम त्यो अब्बल अभिनय गर्नको लागि? एउटा गुणहरू केही बताइदिनुहोस् न त, कस्तो गुण भयो भने चाहिँ एकदम? हुन त हरेक क्षेत्रमा लगनशीलता नै चाहिन्छ होइन, मेहनत चाहियो। अनि मेन कलाकारमा हुनुपर्ने मेरो विचारमा चाहिँ पहिला सुरु त उसले त्यो कथावस्तुलाई मजाले बुझ्नुपर्छ। त्यसपछि उसले जुन त्यो कथावस्तुभित्रको पात्रको अभिनय गर्दैछ नि त्यो पात्रलाई बुझ्नलाई आवश्यक छ। त्यो पात्र कस्तो छ, काले छ कि रिसालु छ कि मायालु छ कि, त्यो पात्रले कस्तो खालको ड्रेसअप गर्छ, उसले बोल्ने शैली कस्तो छ, उसले खाने शैली कस्तो छ होइन, उसले हिँड्ने शैली कस्तो छ, त्यो पात्रको धेरै अध्ययन गर्न आवश्यक छ। अनि जब त्यो पात्रलाई आफूभित्र उतार्छ नि, आफूलाई मारेर त्यो पात्रलाई आफूमा ल्याउँछ नि, त्यसपछि मात्र ऊ कलाकार हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो होल कथावस्तुभित्रलाई न्याय गर्न सक्नु पर्यो त्यो पात्रले। साथसाथै दर्शकलाई पनि लाग्नु पर्यो, त्यो दर्शकको मन पनि छुनु पर्यो र त्यो एउटा जीवन्त अभिनय एउटा हुनु पर्यो। जस्तो त्यो पात्रभित्रको काले छ रे, काले छ, त्यो कालेको अभिनय चाहिँ मैले गर्दैछु भने चाहिँ म रोशन चाहिँ मर्नुपर्छ, अर्थात् त्यो हट्नुपर्छ, त्यो काले चाहिँ रोशनमा आउनुपर्छ कि। अनि त्यो ल्याउनलाई चाहिँ गाह्रो कुरा हो नि त है। त्यो भइसकेपछि मात्र अनि चाहिँ हो कि जस्तो मेरो अनुभव चाहिँ, मेरो विचार चाहिँ। यहाँलाई इसाई कलाकार भनेर इसाई कलाकार भनेर सम्बोधन गर्न मिल्ला कि नमिल्ला? हुन त वास्तवमा कलाकार कसैको प्याओ होइन भन्छन् है। मतलब आफ्नो घर समाज एक ठाउँको मात्र होइन कि त्यो कलाकार भनेपछि कलाकारको आफ्नो देश मात्र हुँदैन नि। जस्तो कुनै उदाहरण दिनु पऱ्यो भने शाहरुख खान, सलमान खान होइन, उहाँहरूलाई चिन्छौँ हामीले। अनि शाहरुख खानको चाहिँ अब भारतको भनेर चाहिँ हामी त्यसरी हेर्दैनौँ नि है। कलाकार हाम्रो शाहरुख खान जस्तो राजेश हमाललाई नि इन्डियामा नचिन्ने छैन नि त, कति ठाउँ चिन्छन् होइन। अनि राजेश हमालको नि आफ्नो देश मात्र भएन क्या। अनि कलाकारको देश पनि हुँदैन, जात पनि हुँदैन। अनि भन्यो भने त्यो आफै होइन नि, त्यो चाहिँ दर्शक हो है। जुनसुकै क्षेत्रको दर्शकले नि मन पराउन सक्छन्, जुनसुकै क्षेत्रको दर्शक पनि होलान्। त्यहाँ मुस्लिम पनि होलान्, हिन्दू पनि होलान्, क्रिस्चियन पनि होलान्, बुद्धिस्ट पनि होलान् होइन। अब देशकै कुरा गर्ने नि भारतले नि मन पराउला, अमेरिकाले होइन, सबै।
त्यसले गर्दाखेरि दर्शकको यही हो के अरे कलाकार चाहिँ यही हो भन्नुहोस् नमिल्ला कि जस्तो लाग्छ कि जस्तो हुन त म इसाई कलाकार भन्दा नि कलाकार इसाई यहाँले दर्शकवृन्दलाई यसो बाहिर भेट्दाखेरि रोशन सेवक भन्ने चिन्ने र मन पराउने दर्शकहरूलाई भेट्दाखेरिको कुनै एउटा रमाइलो क्षण एउटा हामीले बताइदिनुहोस् न हुन्छ नि अब हामीले त यहाँलाई यो फिल्ममा देखेको थियौँ भनेर पुरै अब दर्शकहरूले त हेरिरहनु भएको हुन्छ होइन कतिजनाले हजुरले नचिने पनि यहाँले नचिने पनि अरूहरूले चिनिरहेका हुन्छन् त्यस्तो कुनै रमाइलो क्षण छ हुन त प्रायः जस्तो त्यो मलाई चाहिँ त्यो कथावस्तु अनुसारको त्यो क्यारेक्टर अनुसारको त्यो गेटअप ड्रेसअपहरू गर्न मनपर्ने भएको कारणले पनि अपेक्षा 1 र अपेक्षा 2 मा त मलाई त्यो पर्दामा र पर्दा बाहिर चिन्नलाई धेरै गाह्रो नै परेको थियो अनि एक ठाउँको त यस्तो घटना सुद्धा थियो हामी टिस्टुङ पाल्नु गाउँमा अपेक्षा 1 देखाउन गएको थियौँ अनि त्यसपछि चाहिँ जुङ्गा पालेको अलिकति म्याच्योर्ड खालको अब त्यो 4-5 वटा छोरीको बाउको भूमिका थियो नि त अनि त्यही माथि अब त्यो पात्र नै एकदम रिसा अलिकति ठाडो भाषामा भन्नुपर्दा सन्का टाइपको क्या छ नि त अनि त्यहाँ बोल्ने त्यो शैली छ अनि छेउमै बसेर एकजना मेरै छेउमा बसेर अर्को दिलले हेर्दै हुनुहुन्थ्यो त्यही मुभी अनि त्यो क्यारेक्टर रिस उठ्दो खालको क्यारेक्टर हो नि त अनि आमा बाउ जिउँदो हुन्जेलसम्म वास्तो गरेको थिएन आमा बितिसकेपछि अब परम्परा अनुसार चाहिँ अब आमाको कतिवटा बाँच्दाखेरि सपना पुरा भएन अब मरेपछि म तिम्रो काजक्रियामा कुनै कुराको कमी हुन दिन्न भन्ने किसिमको त्यो डायलग बाजीहरू थियो अनि त्यो दिदीले छेउ बसेर गाली गर्दै थिए क्या मतलब चिन्नु भएन हैन अनि पछि क्रस मुभीमा चाहिँ तपाईँलाई देखाएको थियो अनि कतिले चाहिँ त्यो बोल्न थालेको आवाजबाट चिन्नुहुन्छ तपाईँ फिल्मी खेल्नुहुन्छ है भन्दाखेरि खुसी लाग्दो रहेछ त्यो दिदीले यहाँलाई गाली गर्दै गर्दा मैले चाहिँ पक्का जस्तो अभिनय गर्नुपर्ने त्यस्तै गरेछु जस्तो फिल भयो त्यतिखेर चाहिँ फिल भएको थियो जस त्यो क्यारेक्टर भिलेनलाई दर्शकले मन नपराउनु भनेको त्यो त राम्रो अभिनय हो नि मेरो लागि त्यो एउटा राम्रो गरिछु भन्ने क्षण है उहाँले त्यो गाली गर्दाखेरि चाहिँ ठिकै रहेछ है मलाई जस त्यो महसुस भएको थियो अनि अर्को कुरो त अब क्रस मुभीमा चाहिँ अलिकति सामान्य गेटअप नै थियो त्यसमा चाहिँ अब धेरै जसोले चिन्नुभयो मुभी हेरेर आइसकेपछि त्यो हलबाट छुट्दाखेरि अनि कता कता बाटोमा यसो कसैले भेट्दाखेरि चाहिँ तपाईँले फिल्म खेल्नु भएको थियो है भन्दाखेरि आफूलाई पनि खुसी लाग्दो रहेछ है मेरो नजिक मलाई वाच गर्ने मान्छेहरू नि रहेछन् है भने जस्तो नि बाहिरी मान्छेहरूको धारणा अनुसार चाहिँ यो कलाकारिता क्षेत्रमा नाम पनि दाम पनि दुवै छ भन्ने पनि छ होइन यहाँले चाहिँ नाम र दाममा कतिको यहाँको जीवनमा कतिको त्यो लागु भएको छ होइन मैले त यो क्षेत्रलाई मैले फाइदाको रूपमा नि हेरिनँ होइन व्यापार व्यवसायको रूपले नि हेरेको छैन जस हुन त अब एउटा भनौँ न अब आवश्यकता त पुरा गर्नुपर्ने हुन्छ होइन एउटा गुजारा चलाऊ सन्तुष्टजनक हिसाबले नै यसलाई हेरिरहेको छु र मैले त अहिलेसम्म त्यस्तो अब साह्रै गाह्रो पनि परेको छैन साह्रै माथि पनि पुगेको छैन जस खाना बस्नलाई ठिकै छ यहाँको अब एउटा नितान्त व्यक्तिगत म प्रश्न सोध्छु भन्न मिल्ला कि नमिल्ला यहाँको पहिलो कमाइ कति थियो होला अहिलेसम्म भन्ने हो भने सिधै भन्ने हो भने मैले कलाकार बनेर त्यसरी पारिश्रमिक लिएको छैन अनि मलाई जतिले दिन खोज्नुहुन्छ मेरो भनाइ यही नै छ बस मलाई दिने पैसा पनि मुभी नै लगानी गर्नुहोस् अथवा म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ म्युजिक भिडियोमै लगानी गरिदिनुहोस् राम्रो बनोस् जुन प्रोजेक्ट गर्दैछौँ नि त्यो राम्रो बनोस् त्यो दर्शकले मन पराउनु भने मेरो आफूले पाउने पारिश्रमिक पनि अब मुभीमा लगानी गर्दा त फेरि जीविका कसरी गर्नु होइन त्यही त प्रभुले अर्को विकल्प मलाई दिनुभएको छ नि त मेरो गुजारा चलाऊ भने मेरो जीवन भनेकै म स्क्रिप्टहरू लेख्छु कथावस्तुहरू लेख्छु सम्पादको कामहरू गरिदिन्छु मुभी सम्बन्धीकै अनि प्रोडक्सनको नि काम गर्छु अरू पाटोहरू पनि छन् मेरो आय स्रोतहरू यही मुभीभित्रकै अरू हाँगाबिगाहरू पनि छन् कि अहिलेसम्म मैले त्यसरी पारिश्रमिक लिएको छैन र
अझ पनि केही समयसम्म म लिँदिनँ पनि। मलाई लिएर कसैले गर्दै हुनुहुन्छ भने मलाई दिने पैसा त्यसमै लगानी गर्नुहोस्, बस। आफूले गर्न खोजेको प्रोजेक्ट चाहिँ बेस्ट हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। अहिलेको अवस्था त यहाँले भन्नु नै भयो, तर भविष्यमा पनि जो जति पछि आउने कलाकारहरू पनि जो जति हुनुहुन्छ उहाँहरूको लागि पनि एक किसिमले भविष्यमा चाहिँ कस्तो होला, यो क्षेत्रमा चाहिँ कलाकार भएर बाँच्ने सम्भावना अनि त्यसमै अगाडि बढ्दै जाने सम्भावना कतिको देख्नुहुन्छ? समयअनुसारको टेक्निकली कुराहरूमा अपडेट भएर जानुपर्छ होइन। अब हिजोको दिनमा नि कति कलाकारलाई गाह्रै थियो होला, आजको दिनमा नि कति कलाकारलाई गाह्रै छ, भोलिको दिनमा नि गाह्रो त गाह्रै छ। तर अब कलाकारिता मात्र नभएर अरू तरिकाले अरू क्षेत्र यही कलाकारिताको भित्रको अरू बाटोहरूलाई पनि लिएर अगाडि बढ्यो भने खासै त्यति गाह्रो नहोला। तर त्यसको लागि चाहिँ तयारी चाहिन्छ। त्यसको लागि चाहिँ छोटो समयमा चाहिँ म यस्तो उपलब्धि गर्छु, मेरो यस्तो हुन्छ भनेर चाहिँ त्यो आश बोकेर चाहिँ नआउनु भन्न चाहन्छु। तयारी भएर आउनुहोस्। एकचोटि भनिदिनुहोस् न, चुनौतीहरू कस्तो आइपर्ला यस्तो यो सेक्टरमा? अब एउटा भनाइ छ, सिक्नु टिक्नु बिग्नु भन्छ होइन। सिक्नु त पर्यो। सिक्न त हामी जिन्दगीभर नमरुन्जेलसम्म सिक्ने नै हो है। टिक्न सक्नु पर्यो। टिक्नको लागि त्यो बाटोहरू पनि बनाइराख्नु पर्यो होइन। अनि बिग्नु भने त पछिको कुरा हो। त्यसले गर्दाखेरि पहिलो सुरु त आफै तयारी भएर आउनु पर्यो, सिकेर आउनु पर्यो, त्यस टिक्न सक्नु पर्यो, अनि मात्र बिग्न सक्नु पर्यो। अहिलेको बढ्दो तीव्र रूपमा बढिरहेको यो टेक्नोलोजिकल डेभलपमेन्टले पनि यसलाई प्रभाव पारिरहेको छ होइन। कति कुरामा त्यो कुराले पनि हामी पछाडि परिरहेको अवस्था छ, यसमा के भन्नुहुन्छ? त्यही त, अब परिस्थिति होइन मनस्थिति बदल्ने दिन आयो। परिस्थिति त त्यस्तै हो नि, मनस्थिति बदल्यो भने चाहिँ सबै कुरो ठिक हुन्छ। मतलब भन्न खोजेको अब पहिलाकै तरिकाले म काम गर्छु भनेर त भएन नि त। अहिलेको टेक्नोलोजी कस्तो छ, अहिलेको दर्शक कस्तो छ, अहिलेको दर्शकले अभिनय कस्तो रुचाउँछन् होइन, त्यो सबै कुरालाई अध्ययन गर्दै बुझ्दै गऱ्यो भने खासै त्यति गाह्रो नहोला। तर मैले पहिलाको अनुभव लिएर मेरो पहिलाको यही छ, मैले जानेको यही भनेर चाहिँ गर्दाखेरि चाहिँ गाह्रो पर्ला। तर अहिलेको टेक्नोलोजी अहिलेको कुराहरूलाई चाहिँ समेटेर त्यसमै इन्भल्भ हुन सकेर गयो भने त्यति गाह्रो छैन, हुनु पनि पर्छ। थोरै इसाई जगतको कुरा गरौँ अब चाहिँ। यहाँले जति चलचित्रहरू बनाउनु भयो अनि यो अनुभवको आधारमा हामीलाई भनिदिनुहोस् न, यो इसाई चलचित्र निर्देशन गरिसकेपछि त्यस पछाडि आफूले प्राप्त गर्ने अथवा गुमाउने त्यो कतिको आफूले लगानी गरे अनुसार कतिको चाहिँ आफूले लिन सकिन्छ र कति अब गुमाउने सम्भावना पनि होला। यहाँको यो विषयमा एकचोटि अनुभव बताइदिनुहोस् न। अब यो विषयमा भन्नुपर्दाखेरि चाहिँ मैले अघि पनि भने, मैले खास भने चाहिँ क्रिस्चियन क्षेत्रमा चाहिँ मैले लगानी गर्दाखेरि यति फाइदा लिन्छु, यसरी फाइदा हुन्छ, त्यो सोच मैले कहिले पनि भनेन। मैले यति मात्रै गरेँ कि बाइबलको कुरालाई चाहिँ सहज तरिकाले, सजिलो तरिकाले केटाकेटी बुढा पाका युवा जवान सबले सजिलोसित बुझ्ने भाषा माध्यम तरिका भने चाहिँ मध्ये एउटा चलचित्र पनि हो। अनि म एकै ठाउँमा बसेर पनि लाखौँ मान्छेहरूले चाहिँ हेर्न सकिने एउटा माध्यम पनि चलचित्र, टेलिभिजन मिडिया नै भनौँ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यसलाई फाइदा पनि हेरिनँ, नोक्सानी पनि हेरिनँ होइन। त्यसले गर्दाखेरि मेरो उद्देश्य नै जहिले पनि यही नै हुन्थ्यो कि बेस्ट चलचित्र दिउँ है। अनि आफूले भन्न खोजेको कुरा चाहिँ सहज तरिकाले सबैले बुझुन् होइन। अब घाटाको हिसाबले त अब घाटा नै छ होइन। तर मेरो फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले प्रभु यीशुले गर्नु दिनुभएको महान आज्ञा बल्लो छेउसम्मको व्यक्तिहरूलाई चाहिँ प्रभुको वचन पुर्याउन सकिने मेरो फाइदा त त्यो हो। त्यसमै म सन्तुष्ट छु। आफूले बनाउनु भएको चलचित्रमा नराम्रोसँग लसमा पुग्नुभएको कुनै छ त्यस्तो? सुरुकै दिनहरूमा छ, अघि भनिहालेँ नि है। अब सुरुमा मैले अपेक्षा त्यही स्टोरी हो, तर नाम चाहिँ चेन्ज गरेर मैले दर्शन भन्ने बनाएको थिएँ। दर्शनमा चाहिँ
थोरै बजेट अनि आफ्नै नयाँ नयाँ साथीभाइ मिलेर गर्दाखेरि लगानी मात्र त्यत्तिकै डुब्यो। अनि पोस्ट प्रडक्सनमा नि गएँ, हेरेँ आफूले लेखेको कथावस्तु यस्तो छ तर फिल्मको डिजाइन त अर्कै बन्यो हैन। अनि त्यो कुराले चाहिँ मलाई भित्रदेखि मन पनि दुख्यो, बरु घाटै लागोस् म यो दर्शनलाई चाहिँ म निकाल्दिनँ, बजारमा ल्याउँदिनँ भनेर त्यसलाई चाहिँ फ्रेस नै गरिदिएँ मैले। त्यसपछि फेरि केही समयपछि फेरि सङ्गीत सागर भन्ने एकजना डाइरेक्टर हुनुहुन्थ्यो। अनि के भयो रोशनजी तपाईँको फिल्म त आएन त, सुटिङ भएको थियो होइन त भन्नुभयो। होइन सर यस्तो यस्तो कारणले मैले रिलिज गर्न चाहेँ, कथावस्तु सुनाउनुहोस् न। सरर सुने, कथावस्तु त राम्रो छ त, होइन गर्नुहोस् भनेर उहाँले आँट दिनुभयो। अनि त्यसपछि फेरि प्रार्थना गरेँ, प्रभुले कता कताबाट त्यसरी जुटाउनु भयो। त्यसपछि त्यो मुभीलाई चाहिँ पहिलाको जुन जुन मिस्टेक छ अब चाहिँ त्यो गर्दिनँ है, पहिलाको कमी कमजोरीहरूलाई चाहिँ होसियारी गर्दै अगाडि बढेँ। त्यसपछि मुभी तयारी भयो। अनि पहिलाको भन्दा त यो ठिक छ। त्यसपछि दर्शकको माझमा लिएर गएँ। दर्शकको माझमा जाँदाखेरि सही जज गरिदिनु भने फेरि दर्शक हो, आफूलाई मात्र मन परेर भएन, आफू मात्रै आफूलाई मन परेन आफू मात्रै हेर्नको लागि बनाएन होइन। अब सबले बुझ्न सक्ने, सबले अब त्यसलाई रुचाउँछ कि रुचाउँदैन भन्ने कुरा चाहिँ दर्शकको माझमा गएपछि थाहा हुने कुरा। अनि अपेक्षा उहाँले चाहिँ मन पराइदिनु भयो। त्यसपछि पहिलाको दिनहरू त लस नै थियो। यसरी लसहरू बिहोर्दै गर्दा पनि म अगाडि बढ्छु भनेर जुन त्यो भित्री ऊर्जा हुन्छ नि, भित्री खुसी, त्यो केले दिन्छ हजुरलाई? प्रभुको वचनले नै हो। किन भन्दा दुःखको पाटो त उहाँले नै सिकाउनु है। प्रभु यीशु त संसारमा आएर दुःख गर्नुभयो, उहाँले दुःख पाउनुभयो। हामी त को हो? हामी पनि दुःखको लागि आएको है। अनि त्यसले गर्दाखेरि चाहिँ केले एकदमै धेरै खुसी दिने कुरा चाहिँ के हो हजुरलाई यो सेक्टरमा? चलचित्रमा हजुर, चलचित्रमा खुसीको क्षण भनेकै त्यही हो। आफूले बनाएको कुरा चाहिँ दर्शकले मन पराइदिनु भयो नि, त्यो जति कलाकारको लागि खुसी आनन्द के होला र। साथै अब आफूले गरेको काममा सुसमाचारहरू मानिसहरूले सुन्न पाए, एकदम होइन, प्रभुको बारेमा सुन्न पाए भन्ने कुराले पनि खुसी मिल्छ। एकदमै त्यही नै हो। क्रिस्चियन क्षेत्रमा त मेनली भनेको चाहिँ चलचित्र बनाउनु भनेकै हामीले कतिपय अवस्थामा बताएर भनेर बुझाएर सम्झाएर नहुने कुरा चाहिँ एउटा चलचित्रको मार्फत सजिलैसित सबैलाई बुझाउन सकिन्छ होइन। अनि जस्तो चर्चमा पनि त पास्टर बुवाले वचन दिनुभयो, अन्तिममा एउटा जोक उदाहरण कथा भनिदिनु भयो नि, अघिदेखि बोलेको कुरालाई चाहिँ सबै कुरालाई छर्लङ्ग बनाइदिन्छ। अनि त्यो एउटा माध्यम हो कि चलचित्र चाहिँ। आज प्रभुलाई नपाउनु भएको भए? प्रभुलाई नपाएको भए त सायद अब म कलाकार नै हुँदैन होला जस्तो लाग्छ। किनकि मैले प्रभुलाई पाउनु कारण म कलाकार भएको। किन भन्दाखेरि प्रभुलाई पाइयो, सन्डे स्कुल गइयो, उडन्त पुत्र नाटक खेलियो, त्यहीँबाट त थाहा हो ममा त प्रभुले दिनुभएको गिफ्ट यो रहेछ त होइन। प्रभुलाई नपाए सायद अब मेरो जिन्दगी सामान्य अरू जस्तै अब त्यस्तै हुन्थ्यो होला। कसरी पाउनु भयो प्रभुलाई त्यतिखेर? अघि अलिकति भन्नुभएको थियो, फेरि अलिकति थोरै। खास हामी सानै थियौँ, आमाकै त्यही दुष्ट आत्माले आमाको जीवनमा काम गरिरहेको थियो, मतलब उहाँको शरीरलाई दुःख दिइरहेको थियो। अनि धेरै दामी झाँक्रीकोमा गयौँ, धेरै त्यतिखेरको अब वैद्य डक्टरहरू सबलाई देखाएँ, तर पनि आमाको त्यो शरीरको बिमार भइदिए त सायद डक्टर वैद्यहरूको औषधिले नि निको हुन्थ्यो होला, तर दुष्ट आत्माले गरेको कारणले चाहिँ सकेन। धामी झाँक्री पनि धेरैपल्ट हार खाए। त्यसै झाँक्री आफैले चाहिँ के भनिदिनु भयो भन्दाखेरि चाहिँ यो चर्च जानेहरूले चाहिँ निको पार्छ, तिमीहरू बरु चर्चतिर जाऊ। ऊ झाँक्री नै वाक्क भइसक्यो आएर। कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ? सानै थिएँ, भान्डङ भुन्डङ नै थियौँ हामी। अब त्यो प्रभु आमा चर्च गएपछि हामी सन्डे स्कुलमा हुर्किने मौका पायौँ। त्यसको सानै थिएँ म। आज कलाकार नबन्नु भएको भए के भन्नुहुन्थ्यो होला आज? के आइडिया छ? खासै कलाकार
सानैदेखि लागेको कुरा मैले अरू कुरा पनि खासै सोचिनँ। हुन त म बिचमा जब आफूसँग पैसा थिएन होइन, अनि अब आफ्नो गुजारा चलाउनको लागि भयो नि अरू केही व्यापार बिजनेस गर्दाखेरि चाहिँ मैले मासु पसल पनि गरेँ। एक समय अब गाडी किनेर गाडी चलाउनतिर पनि लागेँ। एक समय फेरि यो घरमा पेन्टिङ गर्ने काम पनि गरेँ। तर अरू मलाई त्यो भित्रदेखि मन चाहिँ यो कलाकारिता बाहेक अरू चाहिँ केही पनि कल्पनै गरेको थिइनँ क्या म यो बन्छु भने। म सानैदेखि त्यो छाप परेको कारणले होइन म कलाकार नै, जतिसुकै दुःख पाओस् जतिसुकै सङ्घर्ष गर्नु परोस् तर कलाकार नै। यहाँको जीवन भोगाइ अनुसार जीवनको परिभाषा कसरी दिनुहुन्छ? के हो यहाँको लागि जीवन? अब हुन त सबैले भने जस्तो जीवन सङ्घर्ष भन्छन् होइन, मेरो लागि चाहिँ एउटा पाठशाला जस्तो लाग्छ। हरेक दिन सिकिराख्नुपर्ने, सिकेर आफू तयार भइराख्नुपर्ने जीवन पाठशाला सिक्ने। हरेक दिन आफूलाई सिकेर अपडेट गरेर त्यही अनुसार चल्नुपर्ने होइन। यहाँले जीवनमा जति पनि कुराहरू प्राप्त गर्नुभयो अहिलेसम्मको लागि, कति कुरा प्राप्त गर्नै बाँकी छ होइन, अरू प्लानिङहरू पनि होला, तर अहिलेसम्मको लागि चाहिँ यसको सम्पूर्ण श्रेय कसलाई दिनुहुन्छ? कस्तो गाह्रो लाग्यो। मैले अघि पनि भने मैले प्रभु येशू परमेश्वर बाहेक अरूलाई त्यस्तो खासै श्रेय मेरो जीवनमा त्यस्तो। घरमा मम्मीले कतिको एन्करेज गर्नुहुन्थ्यो, कतिको प्रोत्साहन दिनुहुन्थ्यो यो कुरामा? होइन, उहाँहरूको क्षेत्र बाहेक यो बेग्लै पाटो भएको कारणले खासै घरबाट त्यसरी ल यो गर है बाबु यस्तो भइरहेछ भन्ने कुरा चाहिँ थिएन। खासै सपोर्ट चाहिँ थिएन। बरु अरू नै केही काम गरी खाओस् भन्ने हुन्थ्यो। आमा बुवाको चाहिँ अब किन भन्दाखेरि अब नजाने गाउँको बाटै नसोध्नु भने जस्तो अब उहाँहरूलाई त्यो चासोको विषय पनि थिएन। अनि अर्को कुरा त त्यो आफ्नो बाउबाजे नि नलागेको होइन। मेरो बुवा आमा चाहिँ सामान्य किसान परिवारको किसान हुनुहुन्थ्यो। उहाँहरूले देख्यो भने चाहिँ खेतीपाती गर त्यहाँबाट आयस्रोत देखिने हो, जागिर खायो भने त्यहाँबाट पैसा आउने हो होइन। अब यो कलाकारिता भनेको के हो, त्यसले गर्दाखेरि खासै त्यति उहाँहरूलाई त्यति चासो थिएन। अनि चर्चमा जाँदाखेरि चाहिँ सन्डे स्कुलको गुरुआमा निशा लामा हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यतिखेर नै भन्नुभएको थियो, एउटा त्यो मैले अभिनय राम्रो गरेँ भनेर चाहिँ त्यो पानी खाने जग दिनुभएको थियो रातो, मलाई अझ पनि याद छ। अनि उहाँले त्यो जग दिएर चाहिँ के भन्नुभएको थियो नि, भविष्यमा गएर तिमीले यही कलाकारिताद्वारा प्रभुको सेवाकाई गर्छ है भन्नुभएको थियो। अनि अहिले सम्झिन्छु त्यो कुराहरू, त्यतिखेरको प्रेरणा उहाँ हुनुहुन्थ्यो। अनि त्यो पानी खाने जग नभएर मेरो अभिनयको जग रहेछ त्यतिखेर है। अनि त्यसपछि यता आइसकेपछि म पास्टर बुवा गुरुआमालाई सम्झिन चाहन्छु। अनि उहाँहरूले चाहिँ मलाई त्यो नाटकमा चाहिँ धेरै प्रोत्साहन दिनुहुन्थ्यो। चाहिने प्रपर्टीहरू के हो उहाँहरूले जुटाइदिनुहुन्थ्यो। ड्रेस चाहियो भने गुरुआमाले ड्रेस बनाइदिनुहुन्थ्यो। गुरुबाले यसो ल है रोशन भाइ राम्रो गर्नुपर्छ है भन्दै त्यो नाटकमा चाहिने प्रपर्टी कति खर्च लाग्थ्यो होइन, टिमलाई त्यसरी दिनुहुन्थ्यो त्यतिखेर चाहिँ। अनि त्यसपछि अब नाटक टिम पनि छुट्यो, सबैजना ठुलो भयो, कसैको बिहा भयो, कसैको घरको जिम्मेवारी बढ्यो होइन। अब नाटक टिममा त एउटा नाम मात्र छ, आयस्रोत त छैन होइन। अब आयस्रोत नभएपछि त घरको अभाव त पुरा हुँदैन। त्यसपछि टिमहरू सबैजना छुट्यो। त्यसपछि मैले पनि बिचमा भने नि अघि गाडी पनि चलाउन गएँ, घरि पसल गरेँ, घरि पेन्टिङ गर्न गएँ। तर मनमा भने चाहिँ फिल्म कलाकारितातिरै ध्यान थियो। अनि त्यसपछि म चाहिँ यता फिल्म लाइनमा गाउँमा सुटिङ भइरहेको थियो एउटा टिम आएर। अनि त्यसमध्येको नि एकजना इन्द्र लामा भन्ने मेकअप म्यान हुनुहुन्थ्यो। अनि उहाँको मार्फत चाहिँ अङ्कल मलाई यो फिल्ममा कसरी हुन्छ छिराउनु पऱ्यो, मलाई एकदम इच्छा छ भने। अनि अब तिमीले मेकअप सिकेर हुँदैन, यसो गर म त्यहाँ एसिस्टेन्टलाई बोलाइदिन्छु डाइरेक्टरको, अनि भुवन कटल भन्ने हुनुहुन्थ्यो, उहाँलाई बोलाइदिनु भयो। के फिल्ममा काम गर्ने? हजुर सर एकदमै ठुलो इच्छा छ भने।
अनि त्यसपछि उहाँले कन्टिन्युटीहरू लेख्नलाई सिकाउनु भयो, त्यसरी छिरेँ। यहाँलाई आफूले खेलेको फिल्महरूमा एकदमै मन परेको कुनै एउटा डायलग हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न। छोटो अभिनयद्वारा नै। अपेक्षा 1 मा चाहिँ आफूलाई यसो भन्दाखेरि मजा लागेको चाहिँ त्यो नेगेटिभ टाइपकै क्यारेक्टर थियो, आफ्नो श्रीमतीलाई दुःख दिने। कुलबहादुर भन्ने क्यारेक्टर चाहिँ अब वंश चलाउन, कुल अगाडि बढाउनु भयो भने छोरा चाहिन्छ भन्ने सोच भएको क्यारेक्टर। यसपालि पनि श्रीमतीले छोरी नै पाइदियो। अनि त्यो रिसमा चाहिँ रक्सी खाएर आएर श्रीमतीलाई गाली गरिरहेको कुरा चाहिँ, यसपालि त झन् छोरा पाउँथ्यो र रातो भाले चट्ट काटेर खुवाउला भनेको, यसपालि पनि छोरी नै जन्माएर मरि। ए छोरी जन्माउने सुहानी, बाहिर निस्की आज तेरो जगल्टा म गुन्द्रुक केला चाहिँ रुई पारेर केलाउँछु। आफूलाई नि छोरा नभएकोमा कति ठुलो टेन्सन, ऊ भने भित्र गएर मस्तले सुचे। एकदम राम्रो। हामीलाई चाहिँ अब यहाँले भन्नुहुन्छ आफूले सिक्दैछु, अझै अलिकति हुन त त्यो महान व्यक्तिहरूले अथवा आफूलाई राम्रो गर्ने व्यक्तिहरूले पनि भन्ने नै त्यही नै हो, सिक्दैछु नै भन्नुहुन्छ। तर हामी चाहिँ एकदम हाम्रो चाहिँ फेभरेट कलाकार नै हुनुहुन्छ यहाँ चाहिँ दर्शकहरूको लागि पनि। अन्तमा होइन, सिक्ने क्रम त कस्तो हुन्छ भन्दाखेरि जस्तो यो कुलबहादुरको क्यारेक्टरलाई पो सिकेँ त, अर्को मुभी आउँछ फेरि त्यो क्यारेक्टरभित्रको त्यो क्यारेक्टरलाई बुझ्न त सिक्नै पर्यो है, अध्ययन गर्नै पर्यो। त्यो हो, त्यसले गर्दाखेरि सिकाइ चाहिँ कहिले पनि सकिँदैन रहेछ, सिकेर नसकिँदो रहेछ मेरो बुझाइ चाहिँ। हजुर धन्यवाद। अन्तमा यहाँ जस्तै कलाकार बन्न चाहने व्यक्तिहरू र यहाँलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब पहिलो सुरु त कलाकार बन्न चाहनुहुने व्यक्तिहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ मान्छेमा एउटा रहर हुन्छ अरे, एउटा इच्छा हुन्छ अरे। रहर धेरै कुराको हुन्छ। गायकले गाएको देख्दाखेरि, दर्शकले मन पराएको देख्दाखेरि ओहो गायकलाई पो मान्छेले माया गर्दो रहेछ, मन पराउँदो रहेछ भनेर गायक हुन एक समय रहर लाग्छ अरे होइन। गिटार बजाएको सुन्दा गिटार सङ्गीतकार हुनु मनपर्छ अरे होइन। अनि रहर धेरै कुरा हुन्छ। रहर भन्दा नि परमेश्वरले दिनुभएको गिफ्ट चाहिँ आफूले बुझ्नु पर्यो, त्यो वरदान होइन। प्रभुले मलाई दिनुभएको वरदान यो हो, क्लियर भइसकेपछि अनि त्यसपछि अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। अनि अर्को कुरो त कलाकार हुनलाई जुनसुकै कुरालाई पनि सजिलै छैन। जस्तो एउटा फिल्म हेरेँ म कलाकार होइन, तर त्यो फिल्ममा कलाकारमा हुनुपर्ने कुराहरू त सिक्नु पर्यो नि त। जस्तो अभिनयको नवरस भयो होइन, अभिनयको तत्त्व, अभिनयको सामग्री, धेरै कुराहरू हुन्छन् होइन। अनि त्यसमा लगनशीलता त हुनु पर्यो। फेरि प्रभुले दिएको गिफ्ट मात्र भएर भएन, उहाँले दिनुभयो, तर त्यसलाई हुर्काउने, बढाउने, त्यसलाई मलजल गर्ने काम त उसको हो नि त होइन। अनि सुख मात्र होइन, पहिलो सुरु त उसले दुःखलाई हेर्नु पर्यो। कतिको दुःख गर्न सक्छु, कतिको टिक्न सक्छु, सक्दिनँ होइन। त्यो कुराहरूमा ऊ तयारी भयो भने अनि बल्ल एउटा कलाकार हुन सक्छ। अनि अर्को कुरो त सेवक फिल्म्सबाट बनेको कुराहरूलाई दर्शकले जतिले मन पराउनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र म यही भन्न चाहन्छु, इसाई कलाकारहरूलाई माया गरिदिनुहोस्। इसाई चलचित्र, म्युजिक भिडियो, जति पनि इसाई कलाकारिताहरू छ त्यो कुराहरूलाई मन पराइदिनुहोस्। त्यो उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। किन भन्दा सेकुलर मुभीहरू चाहिँ फिल्म बन्नुभन्दा अगाडि चाहिँ के भनेको हुन्छ भने चाहिँ यस घटनाको कथा तथा पात्र काल्पनिक मात्र हुन्, कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुने होइन। तर इसाई चलचित्रहरू, इसाई कलाकारिता चाहिँ केबाट तयार हुन्छ भन्दाखेरि बाइबलबाट हुन्छ। बाइबल चाहिँ सत्य कुरा हो नि त। अनि सत्य कुरा चाहिँ इसाई कलाकारहरूले चाहिँ बाहिर सुसमाचारको माध्यम बनाएर जाँदैछ। त्यसले गर्दा पनि इसाई कलाकार, इसाई कलाकारिताहरूलाई मन पराइदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। यही नै भन्न चाहन्छु। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो?
धेरै मनमा गुम्सेर रहेका कुराहरूलाई चाहिँ एउटा मेरो जीवन यात्रा भरोसा मिडियाद्वारा चाहिँ आफ्नो कुराहरू बोल्न पाउँदा धेरै आनन्द भएको छ। धेरै गुम्सेर रहेको कुराहरूलाई चाहिँ पोख्ने मौका पाएँ। हामीलाई पनि एकदम खुसी लाग्यो यहाँको व्यस्तताको बावजुद पनि आज पनि हजुरलाई जानु पर्थ्यो साइडमा होइन, हाम्रो कार्यक्रमको लागि टाइम दिनुभयो। धेरै धन्यवाद यहाँलाई पनि। धन्यवाद हजुरहरूले पनि यसरी बोल्ने मौका दिनुभयो, मेरो आवाजलाई चारैतिर गुन्जाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। हामी यहाँलाई हाम्रो कार्यक्रमको तर्फबाट एउटा मायाको चिनो दिन चाहन्छौँ। चाहिँ यो मायाको चिनो हाम्रो कार्यक्रमको तर्फबाट मेरो जीवन यात्रा कार्यक्रमबाट यहाँलाई धेरै धन्यवाद। मेरो जीवन यात्राका सम्पूर्ण परिवारलाई हृदयदेखि धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको केही सल्लाह सुझाव या प्रतिक्रिया छन् भने हामीलाई तल कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। आगामी दिनहरूमा पनि हामी यस्तै प्रेरणादायी कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। हवस् त, जय मसी।